नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले। त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौं तपाईलाई। तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष। त्यही संघर्ष भन्ने छ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। विश्वका विभिन्न मुलुकबाट मानिसहरू नेपालका राष्ट्रिय निकुञ्जहरूमा जंगली जनावर हेर्न आउँछन्। काठमाडौँबाट नजिकै रहेको चितवन राष्ट्रिय निकुञ्जमा पर्यटकहरूको चाप त तपाई हामी मध्ये कतिपयले देखेका पनि छौं होला। चितवनमा जस्तै सम्भावना बर्दियामा पनि छ। बाघ, हात्ती, गैंडाका लागि प्रसिद्ध बर्दिया राष्ट्रिय निकुञ्जमा पछिल्लो समय जंगली जनावरहरूको संख्यामा वृद्धि भएको छ। त्यति मात्रै होइन, पर्यटक आकर्षित गर्न बर्दियामा होमस्टे, रिसोर्ट, होटल आदि पनि खुलेका छन्। बाघ, गैंडा, हात्ती, बारासिंगा लगायत लोपोन्मुख जनावरका लागि बर्दिया राष्ट्रिय निकुञ्ज विश्वासिलो घरका रूपमा परिचित छ। बर्दिया राष्ट्रिय निकुञ्जमा 85 वटा पाटे बाघ, एसियन हात्ती 100 वटा, गैंडा 34 वटा छन्। 56 प्रजातिका स्तनधारी जन्तु, 473 प्रजातिका चराचुरुङ्गी पाइने निकुञ्ज जैविक विविधताको दृष्टिले समृद्ध छ। बर्दियामा लोपोन्मुख जीवजन्तुहरूको संख्या पछिल्लो समय वृद्धि भएको छ। चोरी शिकारमा नियन्त्रण गर्न सफलता मिलेपछि जंगली जनावरहरूको संख्या उल्लेख्य वृद्धि भएकोमा शंका छैन। उहाँहरूको चाहिँ सुरक्षाको कुरा गर्दाखेरि हाम्रो चाहिँ जुन यो ठाकुरद्वारा क्षेत्र हो, ठाकुरद्वारा क्षेत्रमा नेपाली सेनाको गण छ, त्यस्तै गरेर प्रहरी चौकी छ, त्यस्तै गरेर हामीसँग चाहिँ यहाँ एउटा धेरै ठुलो स्वयंसेवकहरूको जमात छ। यहाँ चाहिँ चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान भनिन्छ। 2500 जना चाहिँ यसको स्वयंसेवक सदस्यहरू हुनुहुन्छ। उहाँहरूले वन्यजन्तुको चोरी शिकार नियन्त्रणको साथसाथै वन्यजन्तु संरक्षण सम्बन्धी समुदायमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ। पर्यावरण विकासका लागि विभिन्न तालिम, क्षमता वृद्धिका कार्यक्रमहरू गर्नुहुन्छ र यो समाजमा हुने उशृङ्खल गतिविधिहरू नियन्त्रणको लागि युवाहरूबाटै त्यसको चाहिँ राम्रो आचरणको विकास गर्नुपर्छ, युवाहरू नै उदाहरणीय रूपमा प्रस्तुत हुनुपर्छ भनेर उहाँहरूले काम गरिराख्नु भएको छ। नेपालमा सुरु गरेको बाघ संरक्षणको अभियानमा बर्दिया राष्ट्रिय निकुञ्जले मात्रै 18 बाट बढाएर बाघको संख्या 85 वटा पुर्याएको छ। त्यसैगरी हात्ती, गैंडादेखि माछा, गोही र 200 भन्दा बढी जातका चरा पाइने बर्दियामा पर्यटकको संख्यामा वृद्धि हुने अपेक्षा पनि गरिएको छ। बर्दियामा अजिङ्गर तथा बाघलाई प्रत्यक्ष हेर्न नेपालमा भएका विभिन्न देशका राजदूतदेखि अक्सफोर्ड, क्याम्ब्रिज जस्ता चर्चित विश्वविद्यालयका अनुसन्धानकर्ताहरूसम्म आउने गर्दछन्। उनीहरू बर्दिया राष्ट्रिय निकुञ्जले वन्यजन्तु संरक्षणका लागि गरेको काम देखेरै अध्ययन गर्न आउने गरेका हुन्। निकुञ्जका वार्डेन रमेश कुमार थापाका अनुसार निकुञ्जको हात्तीसारमा रहेका हात्तीबाट हात्तीमै जंगल सफारीको व्यवस्था मिलाउने गरिन्छ। यद्यपि अहिले निकुञ्जसँग माउतेको संख्या भने कम छ। हात्तीमा जंगल सफारीका लागि प्रवर्धनात्मक कार्यक्रमहरूको खाँचो देखिन्छ। एकातिर प्रवर्धन गर्ने, अर्कोतिर भौतिक पूर्वाधारमा ध्यान दिन नसक्ने हो भने आकर्षित भएका पर्यटक विकर्षित हुन सक्छन्। पर्यटकहरूका लागि सुविधा सम्पन्न होटल, ग्रामीण क्षेत्रमा सुविधाजनक होमस्टे आदिको प्रबन्ध गर्न आवश्यक हुन्छ। राष्ट्रिय निकुञ्जभित्र प्रवेशका लागि सडक छ, तर ती सडकहरू अहिले सुविधाजनक छैनन्। निकुञ्जभित्रको सडक पक्की वा कालो पत्रे बनाउन आवश्यक हुँदैन, तर
सुविधाजनक ग्राभेल सडक बनाउन सकिन्छ। यस क्षेत्रका जानकारहरूले सडकको स्तर उन्नतिका लागि सरकारसँग कुराकानी भइरहेको बताएका छन्। सरकारी तह, स्थानीय निकाय, निकुञ्ज प्रशासनको सहकार्यमा बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटक आकर्षित गर्ने एकीकृत कार्यक्रम आवश्यक हुन्छ, जुन बर्दियाका स्थानीय र व्यवसायीको पहिलेदेखिकै सपना पनि हो। बर्दिया प्राकृतिक हिसाबले मात्रै होइन, सांस्कृतिक दृष्टिले पनि विविधता युक्त छ। बर्दिया थारूहरूको घना बस्ती भएको जिल्ला पनि हो। यहाँ थारू जातिको पहिचान भेट्न सकिन्छ। बर्दियाका थारूहरूको संस्कृति देखेर पूर्वी तराईका थारूहरू नै पनि आश्चर्यमा पर्न सक्छन्, किनभने पूर्वका थारू र पश्चिमका थारूहरूको भाषा, संस्कृति, परम्परा आदि एक आपसमा मेल खाँदैन। स्वभावमा सोझा र सरल मानिने थारूहरूको आफ्नै कला, संस्कृति र सभ्यता छ। निकुञ्जको मध्यवर्ती गाविस सूर्यकटुवाको डल्ला गाउँमा होमस्टे पनि सञ्चालनमा छ। खानामा स्थानीय थारूहरूको आफ्नै मौलिक खाना खुवाउने गर्दछन्। लोकल कुखुराको मासु, माछा, ढिक्री, लोकल रक्सी आदि अतिथिका लागि दिने गरिन्छ। धेरैजसो पर्यटकहरूले सुविधाजनक शौचालय, सरसफाइमा थप ध्यान दिन सुझाव दिएको उनीहरूले बताएका छन्। पर्यटकहरूलाई मनोरञ्जन दिन थारू होमस्टेमा थारू नाचको प्रबन्ध पनि गरिएको छ। लाठी नाच, झुम्रा, छोक्रा नाच आदि प्रस्तुत गर्दछन्। यस्तो नाच पर्यटकहरूका लागि विशेष लाग्न सक्छ। प्रकृति र संस्कृतिको अनुपम संयोजन रहेको बर्दियामा थारू युवाहरू आफ्नो संस्कृति जोगाउन लागि परेका छन्। विश्वव्यापी सांस्कृतिक हस्तक्षेपका बावजुद थारू जातिले आफ्नो पहिचान जोगाएर बसेको छ। उनीहरूको माग छ, हाम्रो समस्यामा राज्यले हेरिदिनु पर्यो। सामान्यतः विदेशी पर्यटकहरूले बर्दिया पुग्न काठमाडौँबाट नेपालगञ्ज उत्रनुपर्छ। यो रुटको हवाई भाडा सामान्य नेपालीका लागि महँगो सम्भावना त नेपालमा जताततै छ। बर्दियासम्म पर्यटकहरूलाई सजिलै पुर्याउने पो कसरी हो, त्यो सरकारले सोच्नुपर्ने भएको छ। बर्दियामा धेरै स्थान छन् जुन पर्यटकहरूले हेर्न खोज्छन्। सबै कुरा भएर पनि बर्दिया राष्ट्रिय निकुञ्ज केही पछि परेको भने हो। आशा गरौँ यो राम्रो समय चाँडै आउँदैछ। गुड न्युजमा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि गुड न्युजमा स्वागत छ। बर्दिया राष्ट्रिय निकुञ्जको प्रसङ्गपछि कञ्चनपुरको बगर खेतीको चर्चा गर्दैछौँ। खोला नदीको बगरमा पाइने भनेकै बालुवा हो। लगानी खेर जानुलाई बालुवामा पानी भन्ने गरिन्छ। अर्थात् बालुवामा पानी हाल्नुको कुनै अर्थ हुँदैन। तर पौरखीले बगरमै फसल लहलह पार्छन्। हेरौँ कञ्चनपुरका पौरखी किसानको पौरख। कञ्चनपुरका विभिन्न नदीनाला, खोलाहरूको बगरमा तरकारी खेती सुरु गरिएको छ। वर्षातका बेला खोला, नदीनालाहरूमा आएको बाढीले बर्खे खेती गर्न नपाएका कृषकहरूले हिउँदमा आएर बगरमा खेती सुरु गरेका हुन्।
बर्सातका बेला आएको बाढीबाट उब्जाउ जमिनलाई कटान गरी बनाएको बगरमा कञ्चनपुरका कृषकहरूले अहिले तरकारी लगाउन सुरु गरेका छन्। जिल्लाका धेरैजसो किसानहरूको धान खेतमा बाढी पसेर नोक्सान गरेको थियो। खेतलाई बाढीले बगरमा परिणत गरेपछि उब्जाउ जमिन बालुवामा परिणत हुने गरेको छ। त्यस्तो बगरलाई पनि कञ्चनपुरका मेहनती किसानहरूले उपयोग गर्छन्। यस्तो बगरबाट समेत राम्रो आय हुने गरेको किसानहरूको भनाइ छ। जमिनमा बेगर जमिनमा लौका, करेला, फर्सी, स्क्वाइस सबै लगाएका छौँ। 2 महिनामा तयार हुन्छ। माघ फागुनतिर बेच्छौँ। अब हाम्रो यसले अब यो 2.5-3 बिघामा 6-7 लाख आम्दानी हुन्छ। हाम्रो यो मैननगर बजार यो मन्डीमा लगेर बेच्छौँ। कञ्चनपुरका स्थानीय तथा भारतीय नागरिकहरूले जिल्लाकै दोस्रो ठूलो नदी दोदा, जोगबुढा, सुनवर, स्याली, बनहरा, चौधर, झरना खोला लगायतका नदीमा बगर खेती गरिरहेका छन्। किसानहरू आफ्नो खेतसँगै जोडिएको बगरमा खेती गर्दछन् भने भारतीयहरूले जमिन भाडामा लिएर खेती गर्दछन्। बगरमा लौका, काँक्रा, करेला, फर्सी, तरबुजा, बोडी, भेडे खुर्सानी लगायतको तरकारी खेती गरिने र 1 बिघामा लगाएको बगर खेतीबाट एक सिजनमा 1.5 लाखदेखि 2 लाखसम्म आम्दानी हुने गरेको किसानहरूको भनाइ छ। जिल्लामा 200 को हाराहारीमा किसानहरूले करिब 70 हेक्टर क्षेत्रफल बगरमा प्रत्येक वर्ष हिउँदमा व्यावसायिक तरकारी खेती गर्दै आएका छन्। यस वर्ष कृषि विकास कार्यालय कञ्चनपुरले बगर खेती गर्ने कृषकहरूलाई प्रोत्साहन गर्न करिब 7,50,000 बराबरको उन्नत जातको बिउहरू वितरण गरेको छ। जिल्ला कृषि विकास कार्यालयका कृषि विकास अधिकृत यज्ञराज जोशीका अनुसार बगरलाई सदुपयोग गर्ने किसानहरूलाई प्रोत्साहन गर्ने सरकारी कार्यक्रम अनुसार सहयोग गरिएको हो। हाल जिल्लाभरिमा 100 हेक्टर क्षेत्रफल बगरमा तरकारी खेती गरिएको छ। बगरमा तरकारी खेती सुरु गरेपछि भारतबाट समेत तरकारी आयात गर्नुपर्ने बाध्यता टर्ने तथा स्थानीय स्तरमा रोजगारी सृजना हुने र उपभोक्ताहरूले आफ्नै भूमिको ताजा तरकारी उपभोग गर्न पाउन थालेका छन्। बगर खेतीलाई प्रोत्साहन गर्न तथा तरकारीमा परनिर्भरता हटाउन पनि कृषकहरूलाई बिउ बिजन तथा मलखादमा अनुदान दिई अझै प्रोत्साहित गर्न जरुरी छ। गुड न्यूजका लागि कञ्चनपुरबाट सुरेश भट्टको रिपोर्ट। निश्चय पनि मेहनत गर्ने तत्परता र अलिकति सिप हुने हो भने बालुवामा पनि तरकारी फल्छ। पाखो भिरमा पनि जडीबुटी जन्ने वनस्पतिको खेती गर्न सकिन्छ। अरु कुनै फसल नहुने सेपिलो जमिनमा अलैँची फलाएर पूर्व पहाडी जिल्लाका धेरै किसान लाभान्वित भएकै छन्। यस्ता अरु पनि धेरै उदाहरण हुन सक्छन् जो हामीले अझै थाहा पाएका छैनौं। गुड न्यूज सकिएको छैन, हामी ब्रेकपछि आउनेछौं। ब्रेकपछि गुड न्यूजमा फेरि पनि स्वागत छ। सो आर्जनका लागि केही लगानी गर्न आवश्यक हुन्छ। केही स्रोत साधन हुनुपर्छ। सबैसँग पर्याप्त लगानी गर्ने स्रोत हुँदैन, तर कम लगानीमा पनि सो आर्जन गर्न सकिन्छ भन्ने प्रमाण कञ्चनपुर जिल्लाका कृषकहरूले देखाएका छन्। च्याउ खेती गरेर मनग्गे आम्दानी गर्ने किसानहरूको संख्या कञ्चनपुरमा बढिरहेको छ। यो हेरौं। कञ्चनपुर जिल्लाका कृषकहरू च्याउ खेतीतर्फ आकर्षित हुँदै गएका छन्। जिल्ला कृषि विकास कार्यालय कञ्चनपुरले च्याउ खेती सम्बन्धी विभिन्न समयमा तालिम दिने र खेती गर्न इच्छुक
कृषकलाई अनुदान समेत दिन थालेपछि त्यहाँका कृषकहरू च्याउ खेतीतर्फ आकर्षित हुँदै गएका हुन्। जिल्ला कृषि विकास कार्यालय कञ्चनपुरले कम जग्गा भएका र कम लगानी गरी आमदानी चाहने किसानहरूलाई च्याउ खेती सम्बन्धी तालिम दिन थालेपछि अहिले विभिन्न पेसामा रहेका सीमान्तकृत गरिब विपन्न समुदायका कृषकहरू च्याउ खेतीमा सहभागी भएका छन्। कृषि विकास कार्यालयले जिल्लाका ग्रामीण क्षेत्रका किसानहरूलाई सरोकार ओला गैर सरकारी संस्था मार्फत समेत विभिन्न समयमा तालिम दिँदै आएको छ। कार्यालयले आफ्नै प्राङ्गणमा च्याउ खेतीका लागि टनेल कसरी बनाउने भन्ने तालिम पनि दिने गरेको छ। यस्तो तालिम लिएर 1 वर्षदेखि च्याउ खेती गरिरहेकी भीमदत्त नगरपालिका वडा नम्बर 18 भगतपुरकी तारादेवी धामीले राम्रो आमदानी हुने गरेको बताएकी छिन्। यस्तो आयले घर खर्च टार्न छोराछोरी पढाउन पुगिरहेको कृषक धामीले बताए। थोरै लगानी, थोरै मेहनत र छोटो समयमा आमदानी गर्न सकिने च्याउ खेतीका लागि कृषि कार्यालयले निःशुल्क तालिम र केही अनुदान दिने गर्छ। 50,000 रुपियाँ खर्च गरेर च्याउ खेती सुरु गरेकी उनले अहिले दैनिक 2,000 देखि 2,500 रुपियाँको च्याउ बिक्री गर्छिन्। लगानी कटाएर 1.5 महिनामा 1 लाख भन्दा बढी कमाई गर्ने कृषक धामीको सोच छ। 1 टनेलमा धामीले 160 पोका च्याउ खेती गरेकी छिन्। जिल्ला कृषि विकास कार्यालय कञ्चनपुरबाट तालिम लिएर व्यवसाय सुरु गरेकी उनले भविष्यमा पनि सरकारी सहयोग आवश्यक बन्न सक्ने उल्लेख गरिन्। तारा धामी जस्तै अन्य कञ्चनपुरका 60 भन्दा बढी कृषकहरूले व्यवसायिक च्याउ खेती गरिरहेको जिल्ला कृषि विकास कार्यालय कञ्चनपुरले जनाएको छ। व्यावसायिक रूपमा च्याउ खेती विस्तारका लागि कृषकहरूलाई तालिमका साथै बिउ बिजन, अनुदान र प्राविधिक सहयोग गरिएको र सीमान्तकृत गरिब दलित समुदायका कृषकहरूलाई समेत मागका आधारित तालिम सञ्चालन गरिएको जिल्ला कृषि विकास कार्यालय कञ्चनपुरका वरिष्ठ कृषि विकास अधिकृत यज्ञराज जोशीले बताए। बजारमा च्याउको माग बढिरहेका बेला कृषि विकास कार्यालय कञ्चनपुरले समेत यसतर्फ योजना अघि सारेको छ भने कृषि विकास कार्यालय कञ्चनपुरले ग्रामीण क्षेत्रतिर च्याउ खेतीको विस्तार गर्न योजना बनाउन सकी ग्रामीण क्षेत्रका कृषकहरूको जीवन स्तर समेत उकासिने निश्चित छ। गुड न्यूजका लागि कञ्चनपुरबाट सुरेश भट्टको रिपोर्ट। वास्तवमा महिनामा 10-20 हजार कमाउन धेरै दुःख गर्नै पर्दैन भन्ने असंख्य उदाहरण छन्। मेहनत र पौरखकै आधारमा आफूलाई चाहिने पैसाको जोग गर्न सकिन्छ। यस्ता कैयन प्रमाणहरू छन् हाम्रो समाजमा। धेरै पैसा कमाएर पैसाको डसना ओछ्याउने र पैसाकै सिरक ओढ्ने त भाग्य चाहिएला, तर मानिसको सामान्य आवश्यकता पूरा गर्न भाग्य चाहिन्न। पौरख भए पुग्छ। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं, विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई बोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौं। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुख सन्देशका साथ हामी उपस्थित भइरहनेछौं। आजको गुड न्यूजबाट बिदा चाहन्छौं। नमस्ते।